नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्तारूढ नेकपामा संकट गहिरिँदै गर्दा एक अर्कासँग बैठकमा सँगै बस्न समेत नसक्ने अवस्था उत्पन्न भएको छ। बुधबार बोलाइएको सचिवालय बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि सचिवालय बैठक मात्र नभई स्थायी कमिटी बैठक पनि सरेको छ। मंगलबारको बैठकमा भनाभन मात्र नभई पाखुरा सुर्की समेत भएपछि नेकपा भित्रको विवाद ओली पक्षलाई खुट्टामा बिजेको काँडा झैं बनेको छ। जसरी भए पनि गलाउने ओलीको रणनीति बुझेका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू आफूहरू नभई ओलीलाई नै गलाउने रणनीति बुन्न थालेका छन्। ओली अडान नछाड्ने र दाहाल लगायतका नेताहरू पनि उही अडानमा बस्ने भएपछि नेकपा भित्रको विवादले विभाजनको बाटो नै पक्रने लगभग निश्चित भएको राजनीतिका विश्लेषकहरू बताउन थालेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा बैठकमा अध्यक्ष ओली अनुपस्थित, अर्को बैठक 20 गते बस्ने गरी स्थगित। स्थायी कमिटी बैठक पनि सर्यो। अनिवार्य उपस्थितिको अपेक्षा 8000 मा पीसीआर गर्दा 1400 मा देखियो कोरोना। 1500 निको भए कोरोना संक्रमण विरुद्धको खोप ल्याउन आवश्यक तयारी तीव्र रूपमा अघि बढ्यो। तयारीहरू हामी अहिले गर्दै छौं, त्यो तयारीमै छौं। तनहुँको व्यास नगरपालिकाबाट प्रहरीले लियो कांग्रेस वरिष्ठ नेता पौडेललाई नियन्त्रणमा। 3 घण्टापछि रिहा, गम्भीर परिणाम भोग्नुपर्ने कांग्रेसको चेतावनी। सर्वोच्च अदालतको आदेशपछि व्यक्तिको सम्पत्ति बदनियत राखेर हडप्न खोज्ने बैंकहरूको पर्दाफास। बैंकिङ अनुशासन र मर्यादा कायम गराउन राष्ट्र बैंकले निगरानी बढाउने र अखाद्य वस्तुमा रिलेबलिङ प्रकरणमा जोडिएको विशाल ग्रुपलाई उन्मुक्ति। कानुनको कमजोर छिद्र प्रयोग गरेर बदमासी उम्काएको उपभोक्ता कर्मीको आरोप। त्यसमा रिप्रिन्ट गर्ने। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मङ्सिर 20 गतेसम्मका लागि स्थगित भएको छ। बुधबार बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओली सहभागी नभएपछि बैठक स्थगित गरिएको हो। अर्को बैठक मङ्सिर 20 गते 1 बजे बोलाइएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। बुधबारको बैठकमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रस्ताव र त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले प्रस्तुत गरेको प्रस्तावमाथिको छलफल जारी रहने बताइएको थियो। ओली अनुपस्थित भएपछि अन्य सचिवालय सदस्यहरू केही बेर बैठकमा बसेका थिए। बैठकले अर्को बैठकमा अनिवार्य उपस्थित हुन अध्यक्ष ओलीलाई भनिएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। कमरेड केपी शर्मा ओली उपस्थित हुनु भएन। त्यसकारणले आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने। यसअघि मंगलबारको बैठकमा ओलीले 10 दिन सचिवालय बैठक रोक्न माग गर्नुभएको थियो, तर बहुमत सचिवालय सदस्यहरूले बैठक रोक्न नहुने र दाहालको प्रस्तावमाथि छलफल गर्नुपर्ने
अडान लिएका थिए। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1538 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 9 जनाले ज्यान गुमाएसँगै संख्या 1538 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 779 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको भएको छ। यी बाहेक प्रदेश 1 मा 193 जना, प्रदेश नम्बर 2 मा 196 जना, गण्डकी प्रदेशमा 104 जना, लुम्बिनी प्रदेशमा 204 जना, सुदूरपश्चिम प्रदेशमा 39 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,36,246 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 8,300 जनामा गरिएको पीसीआर परीक्षणमा 1,490 जना संक्रमित थपेसँगै संख्या 2,36,246 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 16,547 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 723 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,12,060 पुगेको छ। हालसम्म काठमाडौँमा 88,833 जना, ललितपुरमा 13,493 जना, भक्तपुरमा 9,734 जना संक्रमित पुगेका छन्। यीमध्ये 1,01,153 संक्रमित निको भइसकेका छन् भने 8,629 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 882 जना, सबैभन्दा कम कर्णाली प्रदेशमा 4 जना रहेका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 113 जना, प्रदेश 2 मा 35 जना, गण्डकी प्रदेशमा 132 जना, लुम्बिनी प्रदेशमा 168 जना र सुदूरपश्चिम प्रदेशमा 156 जना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 1,567 संक्रमित निको भएसँगै हालसम्म 2,18,161 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 605 पुगेको छ। यस्तै संस्थागत 5,806 जना, होम आइसोलेसनमा गरी 10,741 जना संक्रमित छन्। हालसम्म देशभर कुल 17,54,630 जनाको पीसीआर परीक्षण भएको छ। नेपालले कोरोना संक्रमण विरुद्धको खोप ल्याउन आवश्यक तयारी तीव्र रूपमा अघि बढाएको छ। यसअघि नै औषधि अध्यादेश जारी गरेर कानुनी अडचन फुकाएपछि नेपालले कोभ्याक्स सुविधा अन्तर्गत सौलिए दरमा समयमा नै कोभिड-19 को खोप ल्याउन सम्बन्धित निकायमा प्राविधिक विवरण समेत पठाइसकेको छ। एक रिपोर्ट। लामो समयको प्रतीक्षापछि विश्वमा कोरोना विरुद्धको खोप उपलब्ध हुन थालेको छ। कोरोना विरुद्धको खोप फाइजरको प्रयोग गर्न बेलायतले अनुमति नै प्रदान गरिसकेको छ। बेलायतको औषधि नियमनकारी निकाय मेडिसिन एन्ड हेल्थ केयर प्रोडक्ट्स रेगुलेटरी एजेन्सीले फाइजरको भ्याक्सिन प्रयोगका लागि स्वीकृति दिएको छ। नेपालले अहिलेसम्म कोभिड विरुद्धको खोप ल्याउन के तयारी गर्यो? औषधि अध्यादेश जारी गरेर क्लिनिकल ट्रायलको कानुनी अडचन हटायो। खोप खरिद गर्न समिति गठन गरेर बजेट सुनिश्चित। -20 डिग्री सेन्टिग्रेड तापक्रमसम्ममा खोप भण्डारण गर्न मिल्ने संरचनाको तयारी। कोभ्याक्स सुविधा अन्तर्गत खोप पाउन प्राविधिक विवरण पठायो। कानुनी तयारीहरू अनि यो व्यवस्थापकीय तयारीहरू, कोल्डचेनहरू, हाम्रो भण्डारण आदिको तयारी अनि आर्थिक तयारीहरू र त्यो खालको आवश्यक यो सूचना सञ्चार आदिका तयारीहरू हामी अहिले गर्दैछौँ, त्यो तयारीमै छौँ। विश्व स्वास्थ्य संगठन WHO ले सजिलै कोभिड खोप पाउनका लागि विभिन्न मुलुकको समूह तयार पारेको छ। WHO ले यो समूहलाई कोभ्याक्स अन्तर्गत ग्लोबल भ्याक्सिन फेसिलिटी नाम दिएको छ। कोरोना महामारी रोक्न खोप, उपचार, परीक्षण उपलब्ध गराउन कोभ्याक्स सहभागी 186 मुलुक छन्। नेपाललाई न्यून आय भएको मुलुकमा राखिएको छ। सन् 2021 सम्म प्रभावकारी कोभिड खोपको 2 अर्ब मात्रा वितरण गर्ने कोभ्याक्सको लक्ष्य छ। यही सुविधा अन्तर्गत नेपालले पनि केही मात्रामा खोप पाउनेछ।
खोप आइसकेपछि छिटो एउटा फेयरको हिसाबले र समानताको हिसाबले पाउने गरी एउटा त्यो सुविधा बनेको छ। त्यसमा हामी सहभागी छौँ र त्यो सुविधामा सहभागी मुलुकहरूलाई त्यहाँबाट टोटल जनसङ्ख्याको 20% पुग्ने गरी खोप उपलब्ध गराउने सहुलियत दरमा वा निःशुल्क भन्ने त्यो कुरो भइराखेको छ र अनि पहिलो चरणमा 3% जनसङ्ख्यालाई दिने भन्ने कुरो भएको छ। सरकारले खोप ल्याउने तयारी गरिरहेको र संसारमा खोप उपलब्ध हुन थालेपछि नेपालले पनि छिटोभन्दा छिटो कोरोना विरुद्धको खोप भित्र्याउने अर्थमन्त्री विष्णु पौडेलको भनाइ छ। विश्व बजारमा भ्याक्सिनको भ्याक्सिन आउने बित्तिकै भ्याक्सिन प्रयोग हुन थाल्नासाथ हामीले नेपालमा भ्याक्सिन आपूर्ति गरेर नेपाली नागरिकहरूलाई भ्याक्सिन प्रदान गर्ने र कोभिड महामारीबाट प्रत्येक नेपालीलाई जोगाउने यो जिम्मेवारी पनि सरकारले पुरा गर्छ भन्ने पनि म यस अवसरमा यहाँलाई विश्वास दिलाउन चाहन्छु। नेपालको कुल जनसङ्ख्याको 20% को लागि पुग्ने खोप कोभाक्स अन्तर्गत सहयोगमा आउनेछ भने थप खोप खरिद गर्नुपर्नेछ। हालसम्म विश्वमा कोरोना विरुद्धका 4 कम्पनीले खोप निर्माण गरेर लाइसेन्सिङको प्रक्रियामा छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसको 14औं महाधिवेशन तोकिएको अवधिमा नै हुनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन तनहुले बुधबार दमौलीमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता पौडेलले कांग्रेस विधि, नियम र पद्धतिमा चल्ने भएकाले तोकिएको मितिमै पार्टीको महाधिवेशन हुनुपर्ने बताउनु भएको हो। प्रजातन्त्रको मूल मर्म भनेको आवधिक निर्वाचन र विधिको शासन भएकाले पार्टीलाई महाधिवेशनबाट नयाँ नेतृत्वबाटै डोर्याउन आफू लागि परेको उहाँको दाबी थियो। कार्यक्रममा नेता पौडेलले राजतन्त्र, अधिनायकवाद र प्रतिगामी बाटोमा नेपाललाई जान नदिन पार्टीले सशक्त भूमिका निर्वाह गर्ने समेत प्रतिबद्धता जनाउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहु प्रहरीले रिहा गरेको छ। निषेधाज्ञा तोडेको भन्दै नेता पौडेललाई नियन्त्रणमा लिएको 3 घण्टापछि पौडेललाई रिहा गरेको हो। बुधबार व्यास नगरपालिका 1 स्थित तालघरे र दुम्सी जोड्ने पुल उद्घाटनको विषयलाई लिएर कांग्रेस र राष्ट्रिय युवा संघ बीच विवाद चर्किएपछि जिल्ला प्रशासन तनहुले उक्त क्षेत्रमा बुधबार मध्याह 12 बजेबाट साँझ 6 बजेसम्मलाई निषेधाज्ञा लगाएको थियो। निषेधाज्ञा जारी गरेपछि प्रहरी र युवा नेताहरूबीच केही बेर झडप समेत भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। यता पौडेललाई नियन्त्रणमा लिएको भन्दै कांग्रेस नेता कार्यकर्ताले सरकारको भर्त्सना समेत गरेका छन्। तर प्रहरीले भने नियन्त्रणमा नभई सुरक्षाको कारण सुरक्षित स्थानमा राखेको जनाएको छ। तनहुको व्यास नगरपालिका 1 स्थित तालघरे र दुम्सी जोड्ने पुल उद्घाटनको विषयमा नेपाली कांग्रेस र राष्ट्रिय युवा संघ बीच विवाद चर्किएपछि जिल्ला प्रशासन तनहुले निषेधाज्ञा जारी गर्यो। पुल उद्घाटनका लागि गएका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले निषेधाज्ञा तोड्दै पुल उद्घाटन गर्न लम्किँदा प्रहरीले पक्राउ गर्यो। पक्राउको चौतर्फी आलोचनापछि प्रहरीले उनलाई रिहा गरे पनि कांग्रेसले अपमानको विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट। बुधबार बिहानैदेखि तनहुको व्यास नगरपालिका तनावग्रस्त थियो। त्यहाँ रहेको पुल उद्घाटनको विषयलाई लिएर उत्पन्न विवादका कारण प्रदर्शन र झडप भएपछि जिल्ला प्रशासन कार्यालयले साँझ 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गर्यो। यो बिहानीको घटनाक्रम भए पनि धेरैलाई तनहुको व्यासमा भइरहेको निषेधाज्ञाबारे कुनै जानकारी थिएन। तर यो विषय तब उठ्यो जब अपराह्न सोही पुल उद्घाटन गर्न पुगेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले नियन्त्रणमा लियो। के भएको थियो तनहुको व्यास नगरपालिकामा? व्यास नगरपालिकामा मोटरेबल पुल निर्माण भएको र त्यसको उद्घाटन कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गर्ने भनेपछि विवाद सुरु भएको थियो। नेकपाले कांग्रेसका नेतालाई पुल उद्घाटन गर्न नदिने भन्दै प्रदर्शन गर्यो। नेकपा तनहुका अध्यक्ष केदार सिग्देलले कांग्रेसले जबरजस्ती गर्न खोजेको भन्दै विरोध प्रदर्शन समेत गरेका थिए र उद्घाटन रोक्न पूर्वाधार कार्यालयले प्रमुख जिल्ला अधिकारीलाई निवेदन दियो। सोही अनुसार सुरक्षा समितिको बैठकबाट निषेधाज्ञा नै जारी भयो। एक पक्ष पुल उद्घाटन र अर्को पक्ष विरोधमा उत्रिँदा हुन सक्ने झडपको स्थितिलाई विश्लेषण गरी निषेधाज्ञा लगाइएको प्रशासनको सूचनामा उल्लेख छ। किन लियो प्रहरीले रामचन्द्र पौडेललाई नियन्त्रणमा?
निषेधाज्ञा जारी रहँदा नेता पौडेल जुलुससहित पुल उद्घाटनका लागि ब्यास नगरपालिका पुगे। जुलुसको नेतृत्व गर्नुअघि कार्यकर्तालाई सम्बोधन गरेका पौडेलले उत्तेजक अभिव्यक्ति दिए र प्रशासनको आलोचना गरे। उनले जसरी भए पनि पुल उद्घाटन गरेरै छाड्ने अडान लिएपछि प्रहरीसँग झडपको स्थिति बन्यो। उता नेकपाका कार्यकर्तासँग कङ्ग्रेस कार्यकर्ताको झडप हुने सम्भावित घटनालाई ध्यानमा राख्दै प्रहरीले बीचमै पौडेललाई रोक्यो। त्यति मात्र नभई दृश्यमा पनि प्रहरी पौडेलको छेउमै बसेको प्रश्न देखिन्छ। को अर्थ पक्राउ गरिएको भन्नु उचित नहुने प्रहरीको तर्क छ। पक्राउ गरेपछि कसले के भने? पक्राउ परे लगत्तै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई फोन गरेर पौडेललाई रिहा गर्न भनेका थिए। जवाफमा प्रधानमन्त्रीले नेता पौडेलकै शान्ति सुरक्षाका लागि प्रहरीले सुरक्षित स्थलमा लगेको तर्क गरेका थिए। त्यसपछि देउवाले प्रेस विज्ञप्ति नै जारी गर्दै घटनाको आलोचना मात्र गरेनन्, गम्भीर परिणाम भोग्न चेतावनी समेत दिए। साथै देशभर आन्दोलन गर्ने भन्दै सरकारको हुर्मत लिन खोजे। त्यस्तै गगन थापाले समेत सामाजिक सञ्जालमा सरकारलाई चेतावनी दिएका छन् भने प्रवक्ता विश्वप्रकाश शर्माले समेत घटनाको निन्दा गरेका छन्। झन्डै 3 घण्टासम्म नेता पौडेल प्रहरीसँगै रहे। उनलाई साँझ निषेधाज्ञा सकिएपछि भने छोडिएको थियो। तर पौडेलले रिहा भए लगत्तै ओली सरकारले अधिनायकवादको अभिष्ट पुरा गरेको भन्दै आलोचना गरिरहे। आफ्ना नेता पक्राउ गरेको भन्दै देशव्यापी आन्दोलन चर्काउने कार्यकर्ताले तयारी गरेका छन् भने नेतृत्वको विज्ञप्तिले पनि सोही अर्थ लगाएको छ। बैंकहरूले बदनियत राखेर कब्जा गर्न खोजेको व्यक्तिको सम्पत्तिमाथि सर्वोच्च अदालतले रोक लगाएको छ। सर्वोच्च अदालतको यो आदेशपछि बैंकहरूको नियतको पर्दाफास मात्र भएको छैन, व्यक्तिको सम्पत्ति बदनियत राखेर हडप्न खोज्नेलाई खबरदारी समेत गरेको छ। एक रिपोर्ट। बारम्बार विवादमा पर्दै आएका घरजग्गा व्यवसायी सुधीर बस्नेतसँग जोडिएको यो प्रकरणपछि उनले मात्र नभई उनीसँग जोडिएका धेरैले न्याय पाएको महसुस गरिएको छ। बस्नेतले काठमाडौँ धापासीमा रहेको 24 रोपनी 4 आना जग्गा र 1 नमुना घर धितोमा राखेर एनआइसी एसिया बैंकबाट 9 वर्ष अघि 20 करोड रुपियाँ लिएका थिए। बस्नेतले सो जग्गामा अपार्टमेन्ट बनाएर दिने भन्दै 46 जना बुकिङकर्तासँग लिखित सम्झौता गरी 10 करोड रुपियाँ बैना पनि उठाइसकेका थिए। तर ऋणी बस्नेतले कर्जा नतिरेको भन्दै बैंकले धितो 22 करोड 54 लाखमा सकारेर बैंकिङ सम्पत्तिका रूपमा आफ्नो बनायो, जबकि सो जग्गाको मूल्य 1 अर्ब माथि पुगिसकेको थियो। यो कदमसँगै बस्नेत र उनले घर बनाएर दिने भनिएका ठूलो समूह मारमा परेको थियो। तर एनआइसी एसिया बैंकले पनि प्रभु बैंकलाई नाटकीय रूपमा उक्त जग्गा बेच्न खोजेपछि बस्नेतले सर्वोच्च अदालतको ढोका ढकढक्यायो। फलत सर्वोच्च अदालतका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले धापासी हाइटको उक्त जग्गा तत्काल बेचबिखन नगर्न राष्ट्र बैंक सहित एनआइसी एसिया बैंकको नाममा अन्तरिम आदेश दियो। उक्त आदेशपछि एनआइसी एसिया बैंकले षड्यन्त्रपूर्वक हत्याएको 1.5 अर्ब भन्दा बढीको उक्त जग्गा बेचबिखनमा रोक लागेको छ। सुरक्षण धितो दिएर कर्जा लिएको समेत देखिएको र ऋण असुली न्यायाधिकरणमा मुद्दा दर्ता भई विचाराधीन रहेको अवस्था विद्यमान देखिँदा सो मुद्दाको अन्तिम किनारा नलाग्दै निवेदकलाई सोही विषयमा कारबाहीको लागि पक्राउ नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 उपनियम 2 ख बमोजिम विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरिदिएको छ भन्ने आदेश भएको छ। घर जग्गाको चलन चल्तीको मूल्य नहेरी सस्तैमा हत्याएपछि समस्या थप जेलिँदा घर जग्गा व्यवसायी बस्नेत सहित उनीसँग अपार्टमेन्ट खरिद गर्ने सम्झौता गरेका ठूलो संख्याका उपभोक्ताहरू मारमा परेका थिए। न्यायालयबाट मैले मेरो आफ्नो सम्पत्ति म आफैले नै गर्न पाउनुपर्छ भनेर मैले पहिले नै पाइसकेको छु। सो मुताबिक गएको मैले मान्छेहरूलाई बोलाएँ, कति मेरो दायित्व मागेको छ, किन विविधता मैले धेरै दिएको छु मान्छेहरूलाई, र कति दायित्व एकछिन गर्दै गर्दै फेरि म माथि हमला भयो। यदि मलाई यो आफ्नो दायित्व बोध भएको कारणले गरेर मैले त्यो विभिन्न मिडिया मार्फत मान्छेहरूलाई कति मका तिर्नु छ, लिनु छ, ल क्लेम गर्नुहोस् भनेर बोलाएको छु भने अहिले पनि अझ त्यही दायित्व बोध गरेको। तर के भने दायित्व बोध गरेर गर्दा गर्दै यहाँ त के भने सम्पत्ति लुट खान मान्छेलाई पहिलो कमाइ खानलाई नदिन धेरै कोसिस गरिराख्नु भएको छ। बैंकहरूले व्यक्ति एवं ऋणीको सम्पत्तिमा गिद्धे दृष्टि बढ्न थालेपछि र ऋण दिएको नाममा बैंकहरूको अत्याचार नै बढ्न थालेपछि गठित समस्याग्रस्त संस्थाको सम्पत्ति तथा दायित्व
व्यवस्थापन गर्न गठित समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिले बैङ्कको हातमा पुगेका सम्पत्ति फिर्ताको पहल गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। समितिले गत असार 31 गते अर्थमन्त्री र नेपाल राष्ट्र बैङ्कका गभर्नरलाई पठाएको पत्रमा धितो राखिएको सम्पत्तिको तत्कालीन प्रचलित बजार मूल्य मूल्याङ्कन गरी बोलको न्यूनतम अङ्क तोकी लिलाम गर्नुपर्नेमा सो नगरेको र राष्ट्र बैङ्कको निर्देशनको समेत पालना नगरी आफ्नो मात्र हित गरेको उल्लेख छ। तर अर्थ मन्त्रालय र राष्ट्र बैङ्कले सर्वसाधारणको हित संरक्षणका लागि अहिलेसम्म कुनै पहल गरेको पाइएको छैन। बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा असुलीका जुन प्रक्रियाहरू छन् ती प्रक्रियाहरूलाई विद्यमान निर्देशिका अन्तर्गत रहिकन अहिलेको जुन कार्यविधि छ ती कार्यविधिभित्र रहेर त्यो अन्तर्गत चाहिँ उहाँहरूले कर्जा असुलीको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ र त्यसमा राष्ट्र बैङ्कले माइक्रो लेभलमा गएर कुनै डिक्टेसन गर्दैन, तर समग्रमा ग्राहकसित राम्रो सम्बन्ध कायम गरिकन सम्भव भएसम्म उसको व्यवसायलाई कसरी निरन्तरता प्रदान गर्न सकिन्छ त्यसतर्फ बैङ्कहरूले सोचिदिनु पर्ने हुन्छ। सर्वसाधारणले रकम खन्याएको सम्पत्तिबाट बैङ्क फाइदामा जाने र सर्वसाधारणले खाई नखाई जोगाएको रकम डुब्ने अन्याय हुने अवस्था सिर्जना भएको पनि समितिको ठहर छ। तर बैङ्कर्स एसोसिएसनले भने बैङ्कको मात्र हित नहेरी कानुनी र बैङ्किङ प्रक्रिया अनुरूप नै बैङ्कहरू अघि बढिरहेको दावी गर्छ। घर जग्गा व्यवसायी बस्नेतको सम्पत्ति लिलामी वा सकारदा एनआइसी एसिया बैङ्कले प्रक्रिया नै नपुर्याएकाले उनीहरूले हत्याएको सम्पत्ति फिर्ता ल्याउन कठिन नभएको तर्क पनि जानकारहरूको छ। ओरेन्टल सहकारीले उक्त जग्गामा करिब 30 करोडभन्दा बढी लगानी गरेर भवन निर्माण सुरु गरेको थियो, तर बस्नेत पक्राउ परेपछि उक्त भवन निर्माण कार्य रोकिएको थियो। धितोमा राखिएको धापासीको उक्त जग्गामा गेट सहितको कम्पाउन्ड वाल लगाइएको थियो भने 27 फिटे पिच बाटो समेत निर्माण गरिएको थियो। ढल निकास, बत्तीको पोल, खानापानीको पाइप र पौडी पोखरी निर्माण गरिएको भए पनि पछि एनआइसी एसिया बैङ्कले सो संरचना सबै भत्काएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। बजारमा अखाद्य वस्तु पठाएर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीहरूलाई कानुनमा गरिएको व्यवस्थाले पनि कारबाही गर्न नसकेर उन्मुक्ति दिएपछि अब उपभोक्ताले भगवान भरोसामा नै उपभोग्य वस्तुहरूको उपभोग गर्नुपर्ने भएको छ। मिति तथा म्याद गुज्रिसकेका अखाद्य वस्तुहरू बजारमा छ्यापछ्याप्ती हुँदा अनुगमन गर्दा या छापा मार्दा 4 करोड रुपैयाँ बढीका अखाद्य वस्तुमा रिलेबलिङ गरिएको भेटियो, त्यो पनि रङ्गे हात। बजारमा हरेक दिन चल्ने र बिक्री हुने खाद्य पदार्थहरू थिए त्यहाँ, जसको म्याद गुज्रिसकेको थियो, तर त्यहाँ रिलेबलिङ गरेर धमाधम उपभोग्य मिति अर्को हालिँदै थियो। यत्रो ठुलो बदमासी हुँदा पनि कानुनको कमजोर छिद्रको प्रयोग गरेर बदमासी गर्नेहरूलाई उम्काइयो, तर मजदुरहरूमाथि भने कानुनको कडा व्यवस्था लादिएर जेलमा कोचियो। एक रिपोर्ट। गत असोज 15, 16 र 18 गते काठमाडौँको कलङ्की र बाफलमा छापा मारेर वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले र प्रहरी प्रशासनले अवैध धन्दाको ठूलो जालो तोडेको थियो। बजारमा हर समय माग हुने खाद्य वस्तुहरूको उपभोग्य मिति गुज्रिसकेको करोडौं मूल्य बराबरको अखाद्य वस्तुमा धमाधम रिलेबलिङ गरी बजारमा पठाउने तयारी भइरहेको थियो। स्नकर चकलेट, विभिन्न प्रकारका बिस्कुट, हर्लिक्स, बनविटा, फ्रिन्जल, ट्याङ जुस लगायतका वस्तुमा नयाँ मिति टाँस्ने कार्यमा आयन डिस्ट्रिब्युटर्स प्राली र अमेजन डिस्ट्रिब्युटर्सको मुख्य संलग्नता रहेको पनि छापा मार्दा पुष्टि भएको थियो। यी दुवै डिस्ट्रिब्युटर्स खाद्य वस्तु तथा निर्माण सामग्री उत्पादन गर्दै आएको नेपालकै ठूलो औद्योगिक घराना विशाल ग्रुपसँग आबद्ध वितरक कम्पनी हुन्। विशालले आफ्ना उत्पादनहरू यिनै दुई कम्पनी मार्फत बजारमा पठाउने गर्दै आएको छ। हामीले यो तेल, विभिन्न ब्रान्डेड चकलेटहरू, घिउ, चाउचाउ बनाउने पिठो अनि विभिन्न फ्लेभर दिने चाहिँ त्यस्ता खाद्य सामग्रीमा फ्लेभर दिने केमिकलहरू को साथसाथै ब्याच नम्बर र एक्सपायरी डेट र चाहिँ एमएफडी डेट जुन बनाउने रिप्रिन्ट गर्ने मेसिन समेत हामीले उक्त स्थानबाट बरामद गरेको अवस्था छ र यसमा त्यसको साथसाथै त्यो मेटाउनुको लागि, पुरानो मेटाउनुको लागि स्पिरिटको प्रयोग गरिँदो रहेछ। अब स्पिरिटले मेटाएर पुनः चाहिँ नयाँ
त्यसमा रिप्रिन्ट गर्ने मेसिन समेत हामीले बरामद गरेका छौँ। बजारमा बिक्ने र चल्ने यी खाद्य पदार्थमा भएको ठूलो बदमाशीको रहस्य सार्वजनिक भएपछि उपभोक्ताहरूले आफूहरूमाथि पहाड खसेको अनुभव गरे। वाणिज्य विभागले पक्राउ परेका र संलग्न रहेकाहरूमाथि उपभोक्ता संरक्षण ऐन 2075 आकर्षित भएको भन्दै कारबाही प्रक्रिया अगाडि बढायो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र महानगरीय प्रहरी परिषद काठमाडौँले अनुसन्धान गरेको यो विषयलाई वाणिज्य विभागको जिम्मा लगाएर मुद्दा स्वत कमजोर पार्न खोजिएपछि चौतर्फी विरोध भए पनि कसैको केही लागेन। प्रहरी आफै वा जिल्ला प्रशासन कार्यालयले सरकारी वकिलको कार्यालय मार्फत कालो बजार तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन 2032 को प्रावधान अनुसार कारबाही गर्न सक्थ्यो। तर मुद्दा कमजोर बनाउन उपभोक्ता संरक्षण ऐन 2075 को हवाला दिएर अवैध धन्दामा संलग्नलाई उन्मुक्ति दिँदा सामान ढुवानीमा संलग्न सवारीका चालकहरू र रिलेबलिङमा संलग्न कामदार र मजदुरहरूलाई मात्र जेल सजाय तोकियो। त्यसमा खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट अनुगमनमा सहभागिता थिएन। त्यसमा नेपाल सरकारको अरू निकायहरू यसमा अनुगमनमा सहभागी थिए। त्यसले गर्दाखेरि अरू जुन निकायहरू छन् त्यो अर्धन्यायिक निकाय उहाँहरूले यसको कार्यान्वयन गरेर निकास दिइराख्नु भएको छ। रिलेबलिङमा संलग्न 2 वितरक कम्पनी डिस्ट्रिब्युटर्स प्राली र अमेजन डिस्ट्रिब्युटर्स मध्ये एक आयन डिस्ट्रिब्युटर्सका बढी जस्तो चालक र मजदुरहरू मात्र पक्राउ गरियो, तर विशाल ग्रुपलाई पुरै उन्मुक्ति दियो। आयन डिस्ट्रिब्युटर्सको हकमा समेत सञ्चालक भारतीय नागरिक देखाएर नेपाली व्यापारी पुष्पादेवी अग्रवाललाई उन्मुक्ति दिएको छ। एउटा इन्डियन नागरिक चाहिँ रोकन बोथ्रा भन्ने चाहिँ प्रशासकीय अधिकृतको रूपमा नियुक्त गरेर सम्पूर्ण अधिकार उसलाई सुम्पिनु भएको छ र उसले चाहिँ बयानको क्रममा नि सम्पूर्ण काम मैले गरेको हुँ भनेको छ र त्यो ऐनले त्यसरी चाहिँ एउटा चाहिँ कर्मचारीलाई काम सुम्पन सक्ने अधिकार दिएको छ। सोही आधारमा पुष्पादेवीलाई उसलाई अधिकार दिनुभयो काम गर्नलाई। अब पछि उसले जिम्मा ल्याएछ र प्रोपराइटरले पनि उसले गरेको भन्नुभएको छ, उसले मैले गरेको हुँ भनेको छ। भनेपछि एउटा न्यायिक मनले जसले बढी गल्ती गरेको छ उसलाई बढी सजाय त हुनै पर्यो नि। म्याद गुज्रिएका अखाद्य वस्तुमा रिलेबलिङ गरेर बजार पठाउने गरी अवैधानिक धन्दा चलाउन विशाल ग्रुपका प्रतिनिधिले भारतीय नागरिक रोनक ब्रोथासँग लिखित सहमति गरेको प्रमाण समेत वाणिज्य विभागले फेला पारे पनि विशाल ग्रुपमाथि कुनै कारबाही नहुनु उद्वेगको विषय भएको छ। सरकारले गुणस्तरहीन खाद्यवस्तु बिक्री वितरणलाई निरुत्साहित गर्न 2075 सालमा उपभोक्ता संरक्षण ऐन ल्याएर बजारलाई व्यवस्थित र मर्यादित बनाउने प्रयास गर्यो। ऐनले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागलाई अर्धन्यायिक अधिकार दिएको छ, तर विभागले यही अधिकार प्रयोग गरेर पहिलोपटक गरेको कारबाही नै विवादमा परेको छ। एक रिपोर्ट। आयन र अमेजन डिस्ट्रिब्युटर्स मार्फत बजारमा पठाइएका स्नेकर चकलेट, ओरियो बिस्कुट, आलु चिप्स, टेङ्गो जुस, हर्लिक्स लगायतका म्याद गुज्रिएका करिब 4 करोड रुपैयाँ बराबरको वस्तु बजारमा पठाइसकेको र पठाउन लागेको अवस्थामा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र महानगरीय प्रहरी परिषद काठमाडौँले छापा मारेर बरामद गरेपछि नेपालको बजारमा विश्वासको ठूलो सङ्कट पैदा भएको थियो। आम उपभोक्ता यो कदमले हर्षित भए पनि उनीहरूको हर्ष दिगो बन्न नपाउँदै कानुन नै कमजोर भएको देखाउँदै चलखेल गर्ने व्यवसायीलाई उन्मुक्ति दियो। ऐनमा अखाद्य वस्तुको कारोबार गर्नेलाई कसुरको आधारमा जरिवाना सहित 3 महिनादेखि 1 वर्षसम्म कैद सजाय तोक्न सक्ने व्यवस्था छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उपभोक्ताहरूको हित विपरीत काम गर्ने व्यापारीलाई तुरन्त पक्राउ गर्ने अधिकार दिएको छ। बजार अनुगमन कार्यविधि 2077 ले अखाद्य वस्तुको कारोबार गर्नेलाई निरीक्षण अधिकृतले पक्राउ गर्न सक्ने अधिकार दिएको छ। कार्यविधिको बुँदा नम्बर 18 मा ऐन र नियमावली विपरीतको कुनै कार्य गर्ने व्यक्ति तत्काल फेला परेको वा कसुर गर्दा गर्दैको अवस्थामा फेला परेमा निज भाग्न उम्कन सक्ने देखिएमा निरीक्षण अधिकृतले अनुसन्धानको प्रयोजनका लागि तत्काल पक्राउ गर्न सक्ने व्यवस्था छ। यसरी पक्राउ परेकालाई 7 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्ने अधिकार पनि निरीक्षण अधिकृतलाई दिएको छ।
उपभोक्ता संरक्षण ऐनअनुसार यस्तो कार्यमा संलग्नलाई 5,000 देखि 3 लाख रुपैयाँसम्म जरिवाना हुने गरेको छ। कलङ्की र बाफलमा छापा मार्दा पक्राउ परेका मध्ये 2 जनालाई 1 वर्ष कैद सजाय सहित जनहित 3-3 लाख रुपैयाँ जरिवाना गरिएको छ भने 7 जनालाई जनहित 3-3 लाख 12,000 जरिवाना तोकिएको छ। यसअघि आयन डिस्ट्रिब्युटर्सकी सञ्चालिका पुष्पादेवी अग्रवाललाई विभागले 1 करोड रुपैयाँ धरोटीमा छोडेको थियो। मुद्दाको फैसला भएसँगै धरोटी बापतको 1 करोड फिर्ता गरिएको छ। यो धन्दामा संलग्न पक्राउ परेका व्यक्तिहरूले वितरक कम्पनीहरू आयन र अमेजनको सीधा सम्बन्ध विशाल ग्रुपसँग भएको र अवैध कारोबार विशाल ग्रुप मार्फत नै गराइएको पुष्टि भए पनि विशाललाई कहीँ कतै कारबाही भएन। अझ विशालले आफूलाई मात्र नभई आफ्नो उत्पादनको ठूलो वितरक कम्पनी अमेजनलाई पनि पुरै बचाएर छोड्न सफल भएको छ, जसका कारण पैसाको पावरले नेपालमा कानुन पनि किन्न सकिन्छ भन्ने पुष्टि गरेरै छाडेको छ। मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गत काँकडभिटा इनरवा खण्डको 106 किलोमिटर लामो रेलमार्गका लागि मुआवजा प्रक्रिया सुरु गरिएको छ। रेलमार्ग निर्माणको लागि झापा, मोरङ र सुनसरी जिल्लाभित्रका करिब 673 बिघा 18 कट्ठा जमिन अधिग्रहण भइसकेको छ। एक रिपोर्ट। देशभर अहिले रेल परियोजना पूर्वाधार निर्माणका लागि सरकारले धमाधम जग्गा अधिग्रहणका लागि मुआवजा वितरणको प्रक्रिया सुरु गर्दै आएको छ। इटहरीमा रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको कार्यालय स्थापना गरेर सुनसरी, मोरङ र झापाका 58 वटा ओडाहरूलाई चिठी काट्ने काम भएको छ। मुआवजा वितरणका लागि अहिले जिल्लाको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मुआवजा मूल्याङ्कन तथा निर्धारण समिति बनाइएको छ, जसको सदस्यमा रेल मार्गमा पर्ने स्थानीय तहका जनप्रतिनिधि र मालपोत कार्यालय प्रमुख रहनेछन्। अहिले 58 वटा वडा कार्यालयलाई रेल विभागले पत्र काटेर रेल विभागमा पर्ने जग्गाको चलन चल्तीको मूल्याङ्कनको राय मागेको छ। जग्गाको मूल्याङ्कनको लागि विभागले ब्याङ्क, मालपोत कार्यालय र कर प्रयोजनका लागि स्थानीय तहले गरेको मूल्याङ्कन समेत समावेश गर्ने जनाइएको छ। इनरवा काँकडभिटा रेल आयोजना जुन खण्डको चाहिँ 106 किलोमिटर रेल जुन काम सञ्चालनका निम्ति जुन हाम्रो जम्मा सुनसरी, मोरङ र झापा गरेर 3वटा जिल्लामा चाहिँ 58 वटा वडा कार्यालय अन्तर्गत जुन वडालाई टच हुने गरी चाहिँ काम सुरु भएको छ। त्यसका निम्ति हामीले पहिलो चरणको काममा यो जुन मुआवजा मूल्याङ्कनका लागि एउटा मुआवजा मूल्याङ्कन समिति विधानत तय भइसकेको छ र त्यसका लागि मुआवजा निर्धारणका निम्ति आवश्यक जुन डकुमेन्ट कलेक्सनको चरणमा छौँ हामी। यता विभागले पठाएको मुआवजा मूल्याङ्कन तथा निर्धारण सम्बन्धी पत्रको जवाफमा वडा कार्यालयहरूले जग्गाको मूल्याङ्कन गर्ने काम तीव्र बनाएको छ। कतिपय वडाहरूले विभागलाई जवाफ पठाइसकेका छन् भने कतिपय ठाउँको जग्गामा मुआवजा विवाद देखिएका कारण पठाउने तयारीमा रहेको बताइएको छ। इटहरी उपमहानगरपालिकामा भने 7, 8, 10, 12, 13, 14, 15 र 16 वडाका रेलमार्ग विस्तार हुनेछ, जसको लागि वडाहरूले जग्गा धनीबीच छलफल गरेर मूल्याङ्कनको पत्र पठाउन काम गरिरहेका छन्। रेल विभागबाट चाहिँ जग्गाको मुआवजा सम्बन्धी एउटा पत्र आएको थियो। त्यो पत्र अनुसार हामीले चाहिँ तयार पारिसकेका छौँ। जग्गाको वर्गीकरणको हिसाबले धुरको कसरी पठाउने भनेर हामीले यस कालोपत्रे तपाईँको अगाडि पछाडिको चाहिँ धुरको 6 लाख रुपियाँ धुर अनि त्यसभन्दा पछाडिको जग्गाहरूलाई चाहिँ 2 लाख रुपियाँको धुरले तोकेर रेडी गरिसकेका छौँ। अब त्यो हामी लगत्तै यो हप्तामा पठाइहालेछौँ। राष्ट्रिय गौरवको योजनाबाट रेलमार्ग निर्माण हुने भनेपछि वडाका स्थानीयहरू खुसी भए पनि मुआवजा दिने विषयमा रेलमार्गमा पर्ने सडकको बाटो छेउका जमिन धनीहरूले भने गुनासो गरेका छन्। उनीहरूलाई उचित मुआवजा नपाउने हो कि भन्ने चिन्ताले सताएको छ। वडावासीहरूमा एकातिर उत्साह भए पनि अब हाम्रा ती रेलको मार्गमा पर्ने जग्गा भएका जग्गा धनीहरू हुनुहुन्छ, उहाँहरूमा अन्यलता पनि धेरै नै छ। कारण जस्तै 10 जग्गा कसैले लिएको छ भने त्यसमा 5 धुर रेलको बाटोमा परेको छ, 5 धुर चाहिँ त्योभन्दा बाहिरको भागमा परेको छ। यो अवस्थामा हामीले उचित मुआवजा पाउन नसक्ने अवस्था हुन्छ र ती जग्गाहरू बाँकी रहेको जग्गा कसले किनिदिने, त्यो सरकारले लिनुपर्छ भन्ने खालको कुराहरू उहाँहरूको हामीले सुनेका छौँ। आफ्नै जमिनमा मेची महाकाली विद्युतीय रेलमार्ग निर्माण हुने भएपछि स्थानीयहरू निकै उत्साहित बनेका छन्। रेलको आउने भनेर जुन काँकडभिट्टादेखि इनरवा खण्डको रेल आउने त्यसमा हामी स्वागत नै गर्दछौँ र हामी स्थानीयको हिसाबले
हामी तपाईँको पूर्व पश्चिम यातायातको लागि हामी सस्तोमा यातायात गर्न सक्छौँ र हामी अति नै खुसी छौँ। रेल विभागका अनुसार काँकडभिट्टा इनरुवा खण्डको 106 किलोमिटर लामो रेलमार्ग निर्माणको लागि 10 वर्षको समय लिएको छ। रेलमार्गको लागि आवश्यक जग्गाको मुआब्जाको प्रक्रिया सकेपछि रेलमार्ग निर्माणको लागि रेखाङ्कन गर्ने काम तत्काल अघि बढाइने रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना साइट कार्यालय इटहरीले जनाएको छ। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। खाद्य वस्तुमा अखाद्य वस्तु मिसाएर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने 6 उद्योग विरुद्ध खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले अदालत र जिल्ला प्रशासनमा मुद्दा दर्ता गरेको छ। अखाद्य वस्तु मिसावट गर्ने धेरै उद्योग नवलपरासीका छन्। एक रिपोर्ट। बुटबल 11 मा रहेको कर्मचारी मिनरल एन्ड बेभरेज इन्डस्ट्रिजले उत्पादन गरेको प्रशोधित पानीमा कोलिफर्म ब्याक्टेरिया भेटियो। बर्दघाट 4 नवलपरासीमा रहेको शिवशक्ति सस उद्योगबाट उत्पादित ससमा कुल घुलनशील ठोस पदार्थ तोकिएको भन्दा निकै कम पाइयो। पानीमा स्वास्थ्यका दृष्टिले हानिकारक ब्याक्टेरिया भेटिएपछि र ससमा घुलनशील ठोस पदार्थ नै कम पाइएपछि कर्मचारी मिनरल विरुद्ध रूपन्देही जिल्ला अदालत र शिवशक्ति विरुद्ध नवलपरासी जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। यी दुई उदाहरण मात्रै हुन्। पछिल्लो समय आफ्ना उत्पादनमा लापरवाही गरी उद्योगहरूले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै आएका छन्। यसरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै गुणस्तरहीन खाद्य वस्तु तथा पेय पदार्थ उत्पादन गर्ने 6 उद्योग विरुद्ध आर्थिक वर्ष 2077-78 को मङ्सिरसम्म खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाले अदालत र जिल्ला प्रशासनमा मुद्दा दर्ता गरेको हो। हामी पहिला चाहिँ जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गर्थ्यौँ र केही मुद्दाहरू अहिले जिल्ला अदालतमा जानुपर्ने हुँदाखेरि केही फर्मेट र त्यसको चाहिँ ढाँचामा हामी अभ्यस्त हुनुपर्नेछ। त्यही अभ्यस्त हुने क्रममा हामीले केही कुरा सिकेर केही कुरा हामीमा पनि केही चाहिँ परिपक्वता हुँदै आयो होला, जसले गर्दा यो आर्थिक वर्षमा चाहिँ 6 वटा मुद्दा अदालतमा सम्बन्धित अदालतमा पेश गरेका छौँ। खाद्य ऐन 2023 को 2074 मा भएको संशोधनले उत्पादन गर्ने उद्योगले न्यून गुणस्तर वा दूषित वा ढाँटी झुक्याएमा सञ्चालकलाई 50,000 जरिमाना वा 5 वर्ष कैद वा दुवै हुन सक्ने व्यवस्था गरेको छ। ऐन संशोधनपछि कुनै पनि उद्योगले न्यून गुणस्तर वा दूषित वा ढाँटी झुक्याएमा त्यस्ता उद्योग विरुद्ध अदालतमा मुद्दा दर्ता गर्न पाइने व्यवस्था छ। यस्ता उद्योगहरूलाई खाद्य ऐन 2023 ले 1 देखि 10,000 सम्म जरिमाना गर्न सक्ने व्यवस्था गरेको छ। ऐनमा कडाई हुँदै गए पनि खाद्य वस्तु उत्पादन गर्ने उद्योगीहरूले मिसावट गर्न भने छाडेका छैनन्। मिति सिद्धिसकेपछि मानव स्वास्थ्यको लागि प्रयोग गर्न नहुने वस्तुहरू समेत बेचबिखन भए। त्यो हुनु हुँदैन थियो। त्यतिखेरको अब सरकारका कर्मचारीहरू पनि धेरै जसो विधामा बस्ने र बजार अनुगमन नहुने र स्थानीय सरकारको आफ्नै कानुन नबनेको कारणले त्यस्ता वस्तुहरू चाहिँ नष्ट गर्न अथवा त्यसलाई चाहिँ मुद्दा मामिला गर्न नसक्ने अवस्थाहरू चाहिँ स्थानीय सरकारको देखिएको कारणले पनि धेरै उपभोक्ताहरू गुणस्तरहीन वस्तु किनमेल गर्नुपर्ने बाध्यतामा परे। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अन्य उद्योगहरूमा पोखराको पोखरा नुडल्स प्राइभेट लिमिटेड, कपिलवस्तुको महालक्ष्मी डेरी उद्योग, नवलपरासीको रिद्धि सिद्धि मिष्ठान्न भण्डार र शीतल जलपानी उद्योग छन्। यी मध्ये कपिलवस्तुको महालक्ष्मी डेरी उद्योग विरुद्ध जिल्ला प्रशासन र अन्य उद्योग विरुद्ध सम्बन्धित जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ भने 7 वटा मुद्दा अनुसन्धानका क्रममा छन्। लुम्बिनी र गण्डकी प्रदेशका 17 जिल्ला हेर्दै आएको खाद्य प्रविधिले जनशक्ति अभावमा खाद्य निरीक्षण र अनुगमनलाई प्रभावकारी बनाउन भने सकेको छैन, जसले गर्दा उद्योगीहरूले उपभोक्तामाथि खेलवाड गर्दै आएका छन्। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। पशुपतिनाथ मन्दिर परिसरमा दाउराबाट शव जलाउन सक्ने मेसिन जडान गरिएको छ। पशुपति क्षेत्र विकास कोषले आधुनिक वातावरण मैत्री शवदाह मेसिन जडान गरेको हो। एभरेस्ट बैंकले मेसिन सहयोग गरेको कोषले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शवदाह गृहको अनावरण गर्नुभएको थियो। अहिलेसम्म 168 शव जलाइसकिएको कोषले जानकारी दिएको छ। हिन्दू परम्परा अनुसार शव दाउराबाट जलाउने मान्यता राख्नेहरूले दाउराबाटै शव जलाउन पाउनेछन्। मन्दिर वरपरको प्रदूषण नियन्त्रण र स्वच्छ वातावरण यस शवदाह गृह स्थापना गर्नुको प्रमुख उद्देश्य रहेको छ।
हामीलाई शब्दाह गृह नपुगिरहेको कन्डिसन पनि थियो। यही बिचमा चाहिँ दाता परिचालनबाट एभरेस्ट ब्याङ्कले थपिदिएको एउटा हाइब्रिड जुन वातावरण मैत्री शब्दाहको एउटा मेसिन रहेको छ, त्यो चाहिँ दाउराबाटै हो, तर त्यो एकदम किफायती किसिमको र मितव्ययी किसिमको रहेको हुनाले त्यो पनि सञ्चालन ल्यायौँ। यो शब्दाह गृहमा शव जलाउन पनि कम समय लाग्नेछ। 1 देखि सवा घण्टामा शव जलाइसकिने कोषले जानकारी दिएको छ। शवदाहबाट निस्कने सफा धुवाँ चिम्नी हुँदै बाहिर जाने र प्रदूषित धुवाँलाई मेसिनले तल पठाउने गर्छ। वातावरण मैत्री वातावरण मैत्री एउटा शब्दाह मेसिन हस्तान्तरण गरेको छ र त्यो मेसिनमा चाहिँ करिब 100 देखि 150 केजीसम्म दाउरा प्रयोग गरेर त्यसको चाहिँ प्युरिफाई भएको धुवाँ मात्रै आकाशमण्डलमा जाने, अरू धुवाँ चाहिँ पानीमा मिल्ने एउटा प्रविधि तयारी गरेर हामीले शवदाह कार्य सुरुवात गरेका छौँ। वातावरण मैत्री शवदाह गृहमा कोभिड-19बाट निधन भएकाको शव पनि जलाउने तयारी भएको छ। अब बिजनेस न्यूज। नेपाल डेरी एसोसिएसनले कोभिडबाट दुग्ध तथा डेरी उद्योग र दुग्ध कृषक समस्यामा परेको गुनासो गरेको छ। बुधबार नेपाल डेरी एसोसिएसनले 54औं वार्षिक साधारण सभाबाट नवनिर्वाचित नेतृत्वलाई स्वागत गर्दै डेरी उद्योग व्यवसाय र दुग्ध उत्पादक कृषकको समस्या ध्यानाकर्षण गराएको हो। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले महासङ्घले साना मझौला तथा स्थानीय तहमा रहेको उद्योग व्यवसायको समस्या र विकासको लागि विशेष योजना अघि सारेको बताए। महासङ्घले भिजन पेपर बनाएर अघि बढ्ने र डेरी तथा कृषिजन्य क्षेत्रको विकासको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरे। वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले डेरीजन्य उद्योगको समस्याको लागि लगानी विस्तार गर्ने वातावरण आवश्यक भएको बताए। वस्तुगत उपाध्यक्ष अञ्जन श्रेष्ठले डेरी क्षेत्रको समस्यालाई आफूले राम्रोसँग बुझेको हुँदा आउँदा दिनमा यस क्षेत्रका हरेक समस्या समाधानको लागि आफू निरन्तर लागिरहने बताए। जिल्ला नगर उपाध्यक्ष दिनेश श्रेष्ठ र एसोसिएट उपाध्यक्ष रामचन्द्र समदाईले साना तथा मझौला उद्योग व्यवसायको समस्याप्रति महासङ्घ गम्भीर रहेको बताए। कार्यक्रममा डेरी एसोसिएसनका निवर्तमान अध्यक्ष तथा निर्वाचित सदस्य सुमित केडियो, डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटा, उपाध्यक्ष राजन दाहाल र महासचिव प्रहलाद दाहालले डेरीजन्य उद्योगको विकास र विस्तारको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहुलियत कर्जा र बजारको समस्या रहेको बताए। शेयर बजारले दैनिक रूपमा नयाँ रेकर्ड कायम गर्दै नेप्से र कारोबार दुवै उच्च बिन्दुमा बढेको छ। बुधबार शेयर बजारमा नेप्से परिसूचक 70.62 अङ्कले बढेर परिसूचक अहिलेसम्मकै उच्च अङ्क 2071.02 बिन्दुमा कायम भएको छ। त्यसैगरी 201 कम्पनीको 1,54,16,383 किता शेयर 7,37,40,17,929 रुपैयाँको शेयर किनबेच भएको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 12.25 अङ्कले बढेर 396.04 बिन्दुमा रोकिएको छ। सामान्य सुधार देखिएको बैंकिङ समूहको उपसूचक 0.38 अङ्कले बढेको छ भने होटल, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, जीवन बीमा समूहको उपसूचकमा सुधार देखिएको छ। बुधबार बीमा कम्पनी र माइक्रो फाइनान्स समूहको उपसूचकमा उछाल आउँदा बजारमा सुधार देखिएको हो। कारोबार रकमको आधारमा नेपाल दूरसञ्चार कम्पनी अग्रस्थानमा रहेको छ। दोस्रो र तेस्रो स्थानमा नेपाल लाइफ इन्स्योरेन्स र नबिल बैंक रहेका छन्। एन्सेल आजिएटा लिमिटेडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभल सेक्सनमा नयाँ एन्सेल सेन्टर स्थापना गरेको छ। कोरोना महामारीका बेलामा सरकारद्वारा निर्धारित स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्दै सेन्टरले सेवा प्रवाह गर्न थालेको हो। यस सेन्टरबाट ग्राहकले एन्सेलका सेवा तथा सुविधाहरूका बारेमा सोधपुछ गर्न, सिम खरिद गर्न, इन्टरनेट सेटिङको जानकारी लगायत विभिन्न कर्पोरेट सेवाहरू समेत लिन सक्ने कम्पनीले जनाएको छ। ग्राहकले यस सेन्टरबाट आफ्नो सिम 4G मा अपग्रेड गर्ने, सिम तथा मोबाइल नम्बर परिवर्तन, CUG नम्बरहरूको आवश्यक फेरबदल गर्ने, बीज प्लान, अन्तर्राष्ट्रिय रोमिङ सुचारू गर्ने, बिल तिर्ने, ब्यालेन्स रिचार्ज र ट्रान्सफर गर्ने लगायतका सेवाहरू प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापना गरिएको सेन्टरले विदेशबाट आउने यात्रु तथा ग्राहकलाई सहज हुने विश्वास एन्सेलले लिएको छ। आइतबारदेखि शनिबार साताको 7 दिन बिहान 9 बजेदेखि 5:30 बजेसम्म यस सेन्टरले ग्राहकहरूलाई सेवा प्रदान गर्ने कम्पनीले जनाएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। भारतले तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेटमा घरेलु टिम अस्ट्रेलियालाई पराजित गरेको छ। क्यानबेरामा बुधबार भएको खेलमा भारतले अस्ट्रेलियालाई 13 रनले पराजित गरेको हो। भारतले दिएको 303 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको अस्ट्रेलियाले 49 ओभर 3 बलमा अल आउट हुँदै 289 रनमा समेटियो। यो जितपछि पनि भारतले सिरिज 2-1 ले गुमाएको छ। क्यानबेरा क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको भारतले 50 ओभरमा 5 विकेट गुमाउँदै 302 रन बनायो। राम्रो सुरुवात गर्न नसकेको भारतले 26 रनमा पहिलो विकेट गुमाएको थियो। त्यसपछि 82 रनमा दोस्रो विकेट खेर फालेको भारतले 114 रन बनाउँदा तेस्रो विकेट गुमायो। भारतका ओपनर शिखर धवन 16 रनमा आउट भए भने शुभम गिलले 33 रन बनाए। त्यसपछि क्रिजमा आएका श्रेयस अय्यर पनि 19 रनमा आउट भए। लगतै लोकेश राहुल मात्र 5 रनमा पेलिभियनबाट फर्किएपछि भारतले 123 रनमा चौथो विकेट गुमायो। भारतका लागि कप्तान विराट कोहलीले 63 रन बनाए। उनले एक दिवसीय क्रिकेटमा कम खेलमा 12,000 रन बनाउने रेकर्ड पनि बनाए। अन्तिममा हार्दिक पाण्डे र रविन्द्र जडेजाले उत्कृष्ट ब्याटिङ गर्दै भारतलाई चुनौतीपूर्ण लक्ष्यमा पुर्याए, जसमा हार्दिकले 92 रन बनाए। उनले 76 बलमा 7 चौका र 1 छक्का प्रहार गरे। यस्तै जडेजाले 50 बलमा 66 रन बनाए, जसमा 5 चौका र 3 छक्का प्रहार गरे। जवाफमा अस्ट्रेलियाले 49 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 289 रन बनायो। सुरुवाती 2 खेल हारेको भारतले अन्तिम खेलमा पनि कठिन जित निकाल्यो। अस्ट्रेलियाका लागि कप्तान ओरान फेन्सले 75 रन बनाए भने मोइसेस हेनरिकले 22 रन बनाए। यस्तै केमरुन ग्रिनले 21 रन बनाउँदा एलेक्स कारेले 38 रन जोडे। यस्तै ग्लेन म्याक्सवेलले 59 रन बनाए भने एस्ट्रोन अगरले 28 रन थपे। अन्तिम 3 ओभरमा अस्ट्रेलियालाई जितका लागि 23 रन चाहिएकोमा अल आउट हुन पुगेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। सन्दीपले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आफू कोरोना भाइरसको संक्रमणबाट मुक्त भएको बताएका छन्। सन्दीप 10 दिनको सेल्फ आइसोलेसन पछि कोरोना मुक्त भएका हुन्। सन्दीपले बुधबार आफूलाई कोरोनाको संक्रमण देखिएको बताएका थिए। यस्तै सन्दीप आइतबार हेम्स अस्पताल भर्ना भएका थिए। बिग बास क्रिकेट लिगका लागि अस्ट्रेलिया जाने तयारीमा रहेका सन्दीप चाँडो निको हुनलाई अस्पताल भर्ना भएका हुन्। सन्दीप बिग बास खेल्न डिसेम्बर 15 मा त्यसतर्फ जाने तयारीमा छन्। यसपटक सन्दीप होबार्ट हुरिकेन्सबाट बिग बास खेल्दैछन्। अब अनुला महर्जनको साथमा फटाफट न्युज। नेकपा बैठकमा अध्यक्ष ओली अनुपस्थित, अर्को बैठक 20 गते बस्ने गरी स्थगित। स्थायी कमिटी बैठक पनि सर्यो। कांग्रेसको 14औं महाधिवेशन तोकिएको अवधिमा नै हुनुपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलको माग। विधानको रक्षा गर्न पार्टीका नेतालाई आग्रह। तनहुमा पुल उद्घाटनको विषयमा विवाद बढ्दा कांग्रेस नेता रामचन्द्र पौडेल प्रहरी नियन्त्रणमा। नेता पौडेलले निषेधाज्ञा तोडेको आरोप। पछिल्लो 24 घण्टामा देशभर 1490 जना कोरोना संक्रमित थपिए। नेपालमा कुल संक्रमितको संख्या 2,36,246 पुग्यो। नेपालमा बुधबार थप 9 जना कोरोना संक्रमितले ज्यान गुमाए। नेपालमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 1538 पुग्यो। बुधबार काठमाडौँ उपत्यकामा थपिए 723 जना नयाँ कोरोना संक्रमित। काठमाडौँमा 531, भक्तपुरमा 58 र ललितपुरमा 134 जनामा संक्रमण पुष्टि। कक्षा 12 को परीक्षाफल अबको 1 महिनाभित्रै प्रकाशित हुने। त्रिवीमा प्रत्यक्ष कक्षा सञ्चालनको तयारी। आफू मातहतका प्रहरीबाट पैसा उठाएको आरोपमा नेपाल प्रहरीका 2 जना एसपी निलम्बनमा। एसपी द्वय विमल बस्नेत र रामेश्वर प्रसाद यादव निलम्बित। दक्षिण अफ्रिका लगेर मानव बेचबिखन गर्ने फरार अभियुक्त पक्राउ पर्नेमा ताप्लेजुङ घर भएका 43 वर्षीय गणेश कुमार लोङबा।
सुनसरीमा ट्र्याक्टरको ठक्करबाट एक बालिकाको मृत्यु हुनेमा भोक्राहा नर्सिङ गाउँपालिका 8 का 10 वर्षीय रेहाना खातुन। काठमाडौँको चन्द्रागिरी नगरपालिका 10 सतुङ्गलमा एकजना युवक मृत फेला। लमजुङको दोर्बी गाउँपालिका 1 घर भएका 30 वर्षीय प्रदीप अधिकारी आफ्नै कोठामा मृत भेटिए। कैलालीको भजनी नगरपालिका 3 बाट खैरो हेरोइन सहित एक युवक पक्राउ। लम्की चुहा नगरपालिका 1 का 25 वर्षीय आकाश चौधरी प्रहरी नियन्त्रणमा। बागलुङ जिल्ला सदरमुकाम स्थित कपास उद्योगमा आगलागी। दमकल नपुग्दा आगलागीबाट कपास उद्योग पूर्ण रूपमा क्षतिग्रस्त। चितवनको माडी नगरपालिका 9 कृष्णनगर पार्कमा अयोध्या धाम निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन डीपीआर बन्दै। डीपीआर बनेसँगै राम मन्दिर निर्माण थालिने। धनगढीमा 2 जना प्रहरीको हत्या अभियोगमा पक्राउ परेका 8 जना कारागार चलान। थुन्चेक बहसपछि पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालयको भनाई। कर्णाली प्रदेशमा 5.5% बढ्यो धान उत्पादन। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 6000 मेट्रिक टन बढी धान उत्पादन। उत्पादन वृद्धि हुँदै गए पनि उचित मूल्य नपाउँदा तेजपात उत्पादक कृषक मारमा। वार्षिक 10 करोड भन्दा बढीको तेजपात उत्पादन। बुधबार 6 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। थुप्रै कम्पनीको शेयर कारोबार सर्किट लेभलमा। अस्ट्रेलिया विरुद्धको तेस्रो र अन्तिम एकदिवसीय खेलमा भारतीय कप्तान विराट कोहलीले रचे इतिहास। तोडे सचिन तेन्दुलकरको कीर्तिमान। च्याम्पियन्स लिगमा रियल मद्रिद सक्तर डेनोस्कोसँग 2-0 गोल अन्तरले पराजित। समूह चरणबाटै बाहिरिने खतरा। जापानमा बस्ने सबैलाई सरकारले कोरोना भाइरस विरुद्धको खोप निशुल्क उपलब्ध गराउने। जापानको संसदद्वारा एउटा कानुन नै पारित गरेर सबैलाई निशुल्क खोप दिने व्यवस्था। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकार पुनः ढल्ने सम्भावना बढ्यो। संसद विघटनका लागि मतदान गर्ने सत्ता साझेदार दलका नेता बेनी गान्तजको भनाई। फाइजरले निर्माण गरेको कोरोना भाइरस विरुद्धको खोप केही दिनभित्रै प्रयोगमा आउने बेलायतले दियो पहिलो अनुमति। र विश्वमा कोरोनाबाट एकै दिन 11,700 बढीको मृत्यु। कोरोना संक्रमितको संख्या 6,41,70,000 नजिक। अब एउटा रोचक प्रसङ्ग। होटल तथा रेस्टुरेन्टहरूमा खानपिनको बिल भुक्तानी गर्दा त्यहाँ कार्यरत कर्मचारीलाई ग्राहकले धेर थोर इनाम अर्थात् टिप दिनु सामान्य नै हो। तर अमेरिकामा एकजना मानिस यस्ता निस्किए जसले आफूले तिर्नुपर्ने बिल भन्दा झण्डै 450 गुणा धेरै रकम टिप दिए। ती व्यक्तिले स्थानीय एक रेस्टुरेन्टमा $7 को बियर किने र बिल भुक्तानी गर्ने बेलामा थप $3000 टिप दिए। $7 को बियर खाएर $3000 टिप दिने ती मानिसले आफ्नो नाम भने खुलाउन चाहेनन्। त्यसैले रेस्टुरेन्ट मालिकले ती व्यक्तिले भुक्तान गरेको बिल तथा दिएको टिप उल्लेखित कागज मात्र सोशल मिडियामा सार्वजनिक गरेका छन्, जुन निकै भाइरल बनिरहेको छ। कुल €7.02 को बिलमा उनले 3000 टिप थप गरेर कुल €3007.02 रकम क्रेडिट कार्डबाट भुक्तान गरे। त्यसपछि उनले उक्त टिपको रकम रेस्टुरेन्टका सबै कर्मचारीले बाँधेर लिन आग्रह गरे। अमेरिकाको ओहायो राज्यको क्लेभल्यान्ड स्टेट नाइट टाउन रेस्टुरेन्टमा उक्त घटना भएको हो। रेस्टुरेन्ट मालिकले उनको महान भावनाप्रति आफूहरू सबैजना कृतज्ञ रहेको बताएका छन्। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा बैठकमा अध्यक्ष ओली अनुपस्थित। अर्को बैठक 20 गते बस्ने गरी स्थगित। स्थायी कमिटी बैठक पनि सर्यो। अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा। 8000 मा पीसीआर गर्दा 1400 देखियो कोरोना। 1500 निको भए। कोरोना संक्रमण विरुद्धको खोप ल्याउन आवश्यक तयारी तीव्र रूपमा अघि बढ्यो। तयारीहरू हामी अहिले गर्दैछौँ, त्यो तयारीमै छौँ। तनहुको ब्यास नगरपालिकाबाट प्रहरीले लियो कांग्रेस वरिष्ठ नेता पौडेललाई नियन्त्रणमा। 3 घण्टापछि रिहा। गम्भीर परिणाम भोग्नुपर्ने कांग्रेसको चेतावनी। सर्वोच्च अदालतको आदेशपछि व्यक्तिको सम्पत्ति बदलिएत राखेर हडप नखोज्ने बैंकहरूको पर्दाफास। बैंकिङ अनुशासन र मर्यादा कायम गराउन राष्ट्र बैंकले निगरानी बढाउने।
र खाद्य वस्तुमा रिलेबलिङ प्रकरणमा जोडिएको विशाल ग्रुपलाई अनुमुक्ति, कानुनको कमजोर छिद्र प्रयोग गरेर बदमासी उम्काइएको उपभोक्ता कर्मीको आरोप। प्रयोग गरिँदो रहेछ। अब स्पिडले मेटाएर पुनः चाहिँ नयाँ त्यसमा रिप्रिन्ट गर्ने। प्राइम टाइम न्यूज हरिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, प्रधानमन्त्री ओलीले टिकटकमा खाता खोलेको तपाईलाई ठिक लाग्यो? ठिक लाग्नेले तालीमा र ठिक नलाग्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।